So, okay, what are the steps of progressive discipline? Now we know the criterias, we know what to look for and everything. So there are 4 steps, right? So every step is like in a sequential order. So एउटा गर्ने, त्यो पनि भएन भने second गर्ने, and third गर्ने, and finally the last one. So first one is going to be verbal counseling. So केही कुरा बात छ भने like verbally counsel गर्ने कि यस्तो यस्तो भयो, these are the, like what happened भन्ने खालको क्वेशनहरु सोध्ने हैन. Try to get to the root. हुन्छ नि, कहिले पनि त्यही जे देख्यो त्यही कुरा हैन कि के चाहिँ भयो भन्ने खालको चाहिँ सकेसम्म क्लियर फेयर अप्रोचमा conduct a fair investigation on what happened verbally कुरा गर्ने. त्यो पनि मानेन हुन्छ नि, त्यो भन्दाखेरि पनि लाइक त्यो मिस्टेक भइराख्यो भने चाहिँ रिटर्न वार्निङ लेख्ने. सीसी एभ्रीवन, यो चाहिँ अब यसको बारेमा पनि म धेरैवटा कुराहरू गर्छु हैन. रिटर्न वार्निङ दिने हैन, भर्बली काउन्सिल गर्दाखेरि पनि त्यो प्रब्लम रिजल्भ भएन भने द थर्ड वुड बी सस्पेन्सन विदाउट पे. अब मान्दै मानेन रिटर्न वार्निङ गरिसकेपछि पनि अझै इफ द इम्प्लोइ डजन्ट कम्प्लाई विथ इट, त्यसपछि सस्पेन्सन विदाउट पे, एन्ड फाइनली वी गो इन्टु टर्मिनेसन. बिकज अब जति गर्दाखेरि पनि केही भएन भने लाइक यु हेभ टु टेक एक्सन, राइट? नभए त नेगेटिभली इम्प्याक्ट गर्न सक्छ. सो वाट इज वान लेस इम्प्लोइ इफ द्याट्स गोइङ टु हेल्प द अर्गनाइजेसन टु ग्रो, राइट? सो त्यो पनि बुझ्नुपर्छ कि जति राम्रो इम्प्लोइ भए पनि इफ he or she does not comply with the rules and regulations that the restaurant have, he or she is not needed in this restaurant भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, right? Okay, let me start with the verbal counseling and what are the tips for verbal counseling if you don't know what to say. then कुनै एउटा प्रब्लम भयो अनि अब के भन्ने त म verbally भन्दाखेरि let me start. So first is conduct this session in private. कहिले पनि अब केही प्रब्लम भएको छ भने त्यतिखेर नै don't be like why did you do this, you are such a fool. then के खसाएको छ भने like manager can't just shout. कतिवटा केसेसमा त्यही देख्छ नि त. अब केही गल्ती गर्यो भने manager becomes like publicly नै criticize गर्न थाल्छ नि त, and which makes the situation even worse because what is bad than publicly shaming the person, right? झनै नराम्रो फिल गराउँछ हुँदैन. सो अलवेज जे चाहिँ भइरहेछ त्यसलाई चाहिँ सेटल डाउन हुन दिने हैन, के भइरहेछ त्यसलाई एकछिन सिमर डाउन हुन दिने. त्यसपछि लाइक कल द्याट पर्सन एन्ड कन्डक्ट अ सेसन इन प्राइभेट. टेल द इम्प्लोइ अबाउट द पर्पस अफ द डिस्कसन. किन यो डिस्कसन भइरहेछ भन्ने कुरा चाहिँ क्रिस्टल क्लियर बनाउने. अगेन नो सुगर कोटिङ एनिथिङ, है? Straight, go to the point on why you called that person or why this discussion is happening. Third is seek input from the employee about the perception of the cause. किन चाहिँ भयो त त्यो कुरा? अब अनइन्टेन्सनली भएको थियो भने पनि कसको गल्ती छ भन्नुभन्दा पनि त्यो भयो चाहिँ किन, अनि हाउ यु क्यान अभोइड द्याट सिचुएसन इन द फ्युचर भन्ने खालको क्वेसनहरू गर्ने. हरासमेन्ट नै भयो भने पनि लाइक त्यो कजसम्म पुग्नलाई what were the preceding cause to that, कि किन चाहिँ त्यो डिसिजनमा पुग्यो भन्ने खालको हैन. थेफ्ट गरेछ, कसैले चोरेको छ या कुनै कम स्ट्यान्डर्ड मेन्टेन गरेछ भने किन चाहिँ भयो त त्यो भन्ने खालको. लाइक टेक द इनपुट फ्रम द इम्प्लोइ विदाउट बिङ हार्श, है, विदाउट लाइक टेकिङ द्याट पर्सन फर ग्रान्टेड के. उसको इनपुट पनि लिने के. डोन्ट जस्ट बी लाइक वान वेमा क्रिटिसाइज गर्ने, किन गरिस ब्लेम गर्ने होइन कि. लाइक let them talk, let them explain what happened, right? Then identify. फेरि अहिलेकै कुरामा गर्दाखेरि if you become too aggressive, the employee is going to be defensive, and त्यसले गर्दाखेरि the truth never comes out क्या. कहिले अब बुली भएको पनि हुनसक्छ नि त, अनि त्यसले गर्दाखेरि नबोलेको हुनसक्छ. बट द मोर यु बिकम एग्रेसिभ एज अ म्यानेजर एज एन ओनर, त्यति नै डिफेन्सिभ हुँदै जान्छ, अनि त्यति नै द रुट कज विल नेभर बी फाउन्ड आउट. सो फोर्थ वान इज आइडेन्टिफाई द सल्युसन टुगेदर इफ पोसिबल. अनि यसको सल्युसन के हुनसक्छ, and how can you to go like get a good solution out of it. हुन्छ नि, कसरी चाहिँ अब यसलाई अभोइड गर्ने त फ्युचरमा भन्ने कुरा चाहिँ आइडेन्टिफाई द सल्युसन टुगेदर
if possible है अब त्यतिखेर नै सल्युसन निकाल्न सकेन भने give it some time, right? And fifth is ask for a commitment from the employee to resolve the problem. So यदि त्यतिखेर identify गर्न सकेन solution, if the conflict was too impactful जुन चाहिँ एकै दिनमा सकिँदैन त्यस्तो problem को solution find गर्न भने like ask for a commitment के that the problem will be resolved and everything will go back to normal भन्ने खालको. And the pro tip is after an appropriate period be sure to schedule follow-up meeting with the employee. जहिले पनि उले like म रिजल्भ गर्छु त्यो प्रब्लम को सल्युसन निकाल्छु भनेर भनेछ भने like ask him or her like कहिले चाहिँ निकाल्छ, can I follow you up after 1 week, like is that possible भन्ने खालको क्वेशन्स हो नि. So that हुन्छ नि ल म गर्छु भनेर भनेर अनि but there is no duration to it, then there won't be like you can just be like हुन्छ नि अब मैले कहिलेसम्म गर्छु भनेको छुइनँ like भन्ने खालको आर्गुमेन्ट दिन सक्छ नि त इम्प्लोइले. therefore like have a set duration के एक 1 week मा या 2 week मा या few days मा I'll follow up with you, त्यति बेरसम्म चाहिँ प्रब्लम better be resolved भन्ने खालको एउटा त्यसपछि चाहिँ एग्रेसन देखाउन मिल्छ, राइट? नट एग्रेसन बट त्यतिसम्मको फिडब्याक पाउन should be needed, right? Okay. So written one अब त्यो verbal counseling भयो तर त्यही few days पछि follow up back गर्दाखेरि same problem arise भयो भने अब next step मा जानु पर्यो which is written warning. So written warning को लागि गाइडलाइनहरु चाहिँ के हो त्यसको यो चाहिँ next भिडियोमा कुरा गर्छौं. Till then enjoy.